सत्ता गठबन्धन दलहरूले मङ्सिर 4 गतेको प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनमा तालमेल गर्ने निर्णय गर्यो। त्यस समयदेखि डोटे काङ्ग्रेसले उठाएको मुद्दा हो गठबन्धन अस्वीकार, तर निर्वाचन नजिकिएसँगै काङ्ग्रेस डोटे पार्टी केन्द्रका सामु निरीह बनेको छ। उम्मेदवारी दर्ता गराउन उम्मेद्वार नै खडा गरेको डोटे काङ्ग्रेस ब्याक हुन बाध्य भयो। डोटेको प्रतिनिधि सभा सदस्यका लागि समाजवादीले सिट पाउँदा प्रदेश 1 काङ्ग्रेस र प्रदेश 2 माओवादीले पायो। लामो समयसम्म गठबन्धनलाई सहयोग नगर्ने हल्ला पिटेको डोटे काङ्ग्रेस अहिले कलम र हसिया हतौडाका लागि पनि भोट मागिरहेको छ। नेपाली कङ्ग्रेसका नेता भरत खड्का: केही तिक्तता, केही असहमतदारी छन् र त्यति मात्र होइन, नेपाली काङ्ग्रेसको बाहुल्यता भएको जिल्ला भएका नाताले तिनैवटा दुईटा प्रदेश र एउटा संघमा पनि नेपाली काङ्ग्रेसले नै उम्मेद्वार हुनुपर्छ भन्ने हाम्रो जोरदार निर्णय माग र आम मतदाताको पनि त्यो चाहना हुँदा हुँदै पनि हामी गठबन्धनमा अब हुनिसकेका हुनाले यो शुभकामना आदान प्रदान कार्यक्रमले नेपाली काङ्ग्रेसभित्र पनि केही मत्थर भइराखेको अवस्था देखिन्छ। डुटीमा गठबन्धनका तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि एकीकृत समाजवादीका प्रेम आले मैदानमा छन्। प्रदेश 1 काङ्ग्रेसका नरेन्द्र सिंह तथा प्रदेश 2 माओवादीका शिवसिंह ओली चुनावी मैदानमा छन्। तर अन्तिम समयसम्म यी उम्मेद्वारलाई भोट नदिन आग्रह गर्दै आएको डोटे काङ्ग्रेस अहिले आफै मतदाताको घर दैलो गरिरहेको छ। तिहारको शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेर गठबन्धनका उम्मेद्वार भोट मागिरहेका छन्, जसको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको छ। जिल्ला स्तरका नेताहरू गठबन्धनका लागि भोट माग्न गाउँ गाउँ पुगे पनि अधिकांश कार्यकर्ताहरू भने यसको पक्षमा छैनन्। उनीहरू विद्रोह गर्ने बताउँदै आएका छन् र विरोधको सामना पनि पार्टी भित्रैबाट कार्यकर्ताबाट पनि हामीले त्यो विरोधको सामना पनि हामीले त्यो लिइराखेकै अवस्था छ। उहाँहरू स्वाभाविकै रूपमा त्यो आक्रोश व्यक्त मैले त्यसलाई स्वाभाविकै रूपमा लिएको छु। डोटीमा गठबन्धनको मुख्य प्रतिस्पर्धी नेकपा एमाले पनि घरदैलो अभियानमा छ। एमालेबाट प्रतिनिधि सभा सदस्यका लागि गौरी ओली उम्मेद्वार छन्। प्रदेश 1 चक्र मल्ल र प्रदेश 2 टेक बम प्रदेशसभा सदस्यका उम्मेद्वार छन्। एक्लै चुनावी मैदानमा उत्रिएको एमालेलाई जित निकाल्न भने सजिलो छैन। गएको स्थानीय तहको निर्वाचनलाई आधार मान्दा जिल्लाका 9 स्थानीय तहमध्ये 7 काङ्ग्रेस, 1 एमाले र 1 माओवादीले जितेको छ। यसकारण पनि डोटीमा एमाले कमजोर देखिए को छ। तर एमाले डोटीमा हार मानेको स्थिति भने छैन, सबै सिट आफैले जित्ने भन्दै डोटी एमाले ढुक्क छ। डोटी एमालेका नेता दुर्गा ओझा: जिल्लामा 1 स्वतन्त्र उम्मेद्वार पनि बलियो रूपमा देखा परेका छन्। डोटी उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष समेत रहेका नरेन्द्र खड्का: स्वतन्त्र रूपमा आएपछि अन्य उम्मेद्वारलाई भारी हुने संकेत देखिएको हो। डोटीमा गठबन्धन एमाले र स्वतन्त्र बीच हुने भिडन्तको मूर्त रूप भने मङ्सिर 4 गतेपछि देखिनेछ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।